पूरा पूरा व्यस्त भइरहेको छ। आफ्नै जिल्लामा आफै खुलेको ठाउँमा मतदाताहरूको बिचमा आफ्नै मतदाताहरूको बिचमा मत खसाल्नु दुवैजना मत खसालेका छौँ। त्यो लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नका लागि लोकतान्त्रिक जनतामा सार्वभौम सत्ता आफूलाई शासन गर्ने आफैले रोजेका मतहरूको माध्यमबाट ग्रुप सञ्चालन त्यो कुनै यस्तो होइन। त्यसलाई यस्तो पठाउनुलाई व्यक्तिलाई जो विभिन्न छालाहरूमा सत्ता निरङ्कुशता लादेर आफूले कहिले पनि जनताको सामना गरेर एकैचोटि रूपमा कब्जा गरेर शासन सञ्चालन गर्ने प्रतिदिन फर्काउने कोसिस जारी थियो। नक्कली निर्वाचनसम्म गर्ने देखाउने प्रयत्न हुन सक्थ्यो र त्यसलाई हामीले असफल बनायौँ र पाँच दिनबाट प्रक्रियाबाट